हेलो हामीसँग चाहिँ आज यो प्याकेट छ मसँग पनि अनि यो प्याकेट चाहिँ हामीहरूले के को लागि ल्याएको थियौँ यो चाहिँ न्यू इयरको सपिङ गरे हो यसको चाहिँ आएर थियो मेरो चाहिँ प्याकेट ढिलो आयो हुनाले यो आज हो कति हो भनेपछि नयाँ वर्षको चार हो क्या हो खोइ कति कति आज 4 हो कि रेजिना कति कति हो आज 4 हो कि 5 हो आज खोइ नेपालको कि यहाँको नेपालको नेपालको थाहा भएन पात्रमा नि ए आफ्नै मोबाइलमा अब एकछिन अब हेर्नुपर्छ ल त्यो चाहिँ नयाँ वर्षमा एकअर्काको लागि हामीले गिफ्ट मगाएको त्यसै दिन अनबक्सिङ गर्ला भनेर अब चाहिँ नयाँ वर्ष चाहिँ गइसक्यो एक गते चाहिँ गइसक्यो नयाँ वर्ष चाहिँ आएन एक गते चाहिँ गइसक्यो अब हामीहरूले वैशाखको 5 गते नेपालको पात्र अनुसार वैशाखको 5 गते आज हामीहरू यसको अनबक्सिङ गर्दैछौँ यसो गरौँ नि त एक एक चिज खाँदा खाँदा गरौँ ल यसले त यति खोली पनि भ्याएछ त खोल्न लागेको थियो त म त्यहाँनिर बसेर म त्यसले भिडियो बनाउने भनेको बनाउने हामी पनि हामी के कहौँ न हामी पनि बनाइदिउँ न निस्केर मैले त अरू चाहिँ जे पो हो यो गम चाहिँ साला चाहिँ डरै लागेको हुन्छ मैले एउटा खतरनाक खाने पाएँ तर तैँले के देखिस् केही पनि देखिनस् पहिला म दिन्छु म तर देखाएको छैन नि मेरो त्यही देखेकै बेला देखेकै होला पहिला म निकाल्छु यसको लगाएको भिडियो चाहिँ अर्कोचोटि बनाऊँ लानु आज चाहिँ यसरी खालि त्यति खोलेर मात्र देखाउनु के हो यो होइन त यो होइन देखेको मैले त ऊ सोल्डरवाला हो सोल्डरवाला त हो यो कहाँ हो फेरि सोल्डरवाला खोलेपछि थाहा हुन्छ नि त ए खोल त हात नलगाइस् ल मेरो उसमा यो चाहिँ मेरो टी सर्ट यो चोर्नीले मेरो हेरेको हेरे कसरी सामान हरायो सामान हरायो म दिन लागेको थिएन त म कुन छ त कपडा पनि मैले त राम्रै माने त्यस्तो चिप्लोमा छ चिप्लोमा छ तर उसमा के ऊ क्रिम कलर देखाएको थियो कि यसमा चाहिँ चुप अर्को कलर देखाए जस्तो मान्यो यो चाहिँ लगाएको पछि बनाउँला एउटा यो मेरो एक मेरा एक पेरा तँलाई मैले पहिला यो दिएँ एक तेरा के हो यो खोलेर हेर काम लाग्ने चिज हो यस्ता काम लाग्ने चिज पुरै मिनिङफुल हो थाहा पाइस् के हो त्यो काम गर्ने बेलाको लागि जुत्ताको कभर हो पानी परेको बेला पानी परेको बेला जुत्ताको कपडा मैले देखाएको थिएँ कि अनि यो तल यो मतलब कि उस्तो खाले यो पछि त्यो पछि कुरा गरौँला अनि यो तल यो खस्रो कि मतलब कि साइकल चलाउँदाखेरि त्यस्तो प्लास्टिक चिप्किने नहोस् मतलब नचिप्लियोस् भनेर यतिसम्म जान्छ मजाले जुत्ताको माथि जुत्ता बिग्दैन पानी पराइदिनु अब जुन दिन लगाउन त्यो दिन यो चाहिँ त्यो भयो यसरी त हाम्रो ढिलावाला जस्तो छ हो म उसमै गइसकेको थिएँ तेरो पालो पार्ट 1 पार्ट 2 बनाएर ए ल पार्ट 1 पार्ट 2 गर्नुपर्छ ल पार्ट 2 सम्म जान्छ थाहा छैन अब तेरो पालो त देऊ तेरो पालो फर्स्टमा मैले दिएँ होइन गाइस के गाई तेरो पालो स्टार्टिङ तैँले गरेको मैले रिटर्न दिएँ त अब तैँले मलाई दिनु परेन अझ डर नै दे तेरो पालो त दे अब तेरो पालो अझ म दिन्न फेरि अझ तै दिदी दे अब यता खिचिपिची सामान त मैले मगाएको थिइनँ मैले त मलाई 6 आइटम हुन् मेरा ले यो हेर म पनि खुल्नै पर्ने त मेरो त यता सानसानो आइटम चाहिँ केही पनि छैन मेरो त सानसानै छन् म त खतरनाक हो ठुल्ठुलो त केही पनि छैन मेरोमा त यो गालिदिने हो मलाई गालिदिने मगायो भने किन गालिदिने ओ त्यो मोबाइल राख्ने यो चाहिँ होइन भयो नि एउटा मोबाइल राख्ने एउटा पानी परेको बेला जुत्ता गर्नलाई यसले मलाई क्या मार्छ आज मान्दैन हो म त के मलाई चाहिँ प्याक गरेर दियो यसलाई चाहिँ प्याक गरेर यसलाई चाहिँ प्याक गरेर दियो मलाई चाहिँ यत्तिकै दिदियो तँलाई हेर्थ्यो हो त्यसले यो कस्तो भयो कि मैले अस्ति राखेको पनि थिएँ मैले राखेको थिएँ मैले तँलाई देखाएको थिएँ नि अनि यो कस्तो भएको थियो कि मलाई मेरो पैसामा सेम त कम पर्दै थियो कि त्यो पनि किन फेरि कलर पनि सेम वाइट अनि सेन्ट कम पर्यो हुनाले मैले अनि यो राखेँ अब ठिक गरेको हेर त
अब कस्तो अब तेरो पालो हो फेरि अनि अब यसले मलाई पानीमा हुनु दिएको म पनि यसलाई पानीमै हुने दिन्न नि त यसको यो त मेरो दिमागै गएन दुइटै छ यसमा यसले मेरो खुट्टा बचाउनलाई दिए मैले यसको पुरै जिउ बचाउनलाई दिएको छु पुरै नयाँ जस्तो हुन्छौँ कि हामी पानी पर्ने बेला त्यही भएर यो छाटिएर हिरो मतलब हिरो चाहिँ छाटेर अनि यो चाहिँ त्यसमा आउला कि नै तर मलाई नि मैले हेर्न त- दिमागमा थियो किन गरेन कि को हिसाबले गरेको छु मतलब कि त्यो साइज ऊ होला भनेर त्यसको हिसाबमा मलाई अनि यो त थियो दिमागमा नै साइज त यो हो नि त बाटो योबाट कस्ने हो गर्ने अनि साइज योबाट मिलाउन मिल्छ कि मिल्छ अँ ल यसको पछि गरौँला यो ल थ्याङ्क you. के चाहिँ छ त नै नि बोल्ट फोल्ट त्यसको यसमा छैन फोहोरको त्यहाँ थुप्रो तैँले मलाई के दिया हो लुगा के लुगा रहेछ है यही देख्यामा भने मैले के रहेछ यो लुगा देख्यामा अब हेर वान सोल्डर यसले पनि मगाइ छ अनि तर साथी हो यसमा त मेरो 4 मान्छे अट्ने हुन् जस्तो म मान्छु होइन कस्तो खालेमा हो यस्तै त हो त यस्तो हो यो यस्तो ए कहाँ छ अलि ऊ होला जस्तो मानेछु एल साइज हो लगाएर देखाउन है पछि कस्तो हुन्छ नि बताउनु होला यो एल साइज भोलि बिदा भोलि आफ्टरनुन पर्सि लगाएर देखाउँछु है गाइस एल साइज थियो त यसलाई के आएछ रोके एल हो त यही छ त यसको पोलिथिन गर्नु रहेछ यसमा कहीँ लेखे एलै हो त मतलब अब लगाएर हेर्ला खै कस्तो हुन्छ है गाइस एम टाइट हुन्छ नि हामीले त किन्दाखेरि एल साइज किन्छ यसले किन्छौँ अब तपाईँ किन्नु भएछ त नै ठिक छ अब यसले लुगा दियो भने म त यो लुगा बाहेक अरू केही किन्दैन भने लुगा मात्र गरेको छु यो त वान पिस हो कपडा चाहिँ गाई चिप्लो कपडामा मात्रै किन हो त्यो हामीले छान्न नजाने हो कि के हो त्यो थाहा भएन होइन तर कस्तो राम्रो ठिक छ तर चिप्लो यसले हो यो तलै हुन्छ फिक्स हो भइहाल्ला यो त भइहाल्ला नै नभएपछि तपाईँ तुना पनि छ बाँध्नलाई तुना तुना छ तुना पनि छ तर यो अचम्म मेरो सामान त सकियो अब म त 6 आइटम मात्र हुन् मगाएको पहिला यो दिन्छ नयाँ आएछ यो पनि नेपाल जाने तयारी दसैँमा ए होइन भन्ने होइन त यो त सरी नेपाल जाने तयारी रहेछ जस्तो अब यसो हावा गर्नु छ अनि यो चाहिँ ठ्याक्क यसको लागि अनि मैले यस्तो वाला किन उ गरेँ कि मतलब राख्नको लागि पनि अनि उ के हावा निकालेर गर्न मिल्ने नि यसरी देखाएको थियो भिडियोमा त फुस्काउनुलाई होला योबाट यस्तो यो खोलेर यसरी नै भर्या जस्तो भयो कि अनि त्यो निकाल्ने पनि के देखि नि अनि कलर पनि यस्तो पनि राम्रै थियो जस्तो पम्प नै हातले भर्ने हो कि यसले दबाउने यसरी अनि फेरि उताबाट निकाल्ने योबाट निकाल्ने यो फुस्काउने यहाँबाट त्यताबाट चाहिँ भर्ने कि भिडियो पनि हेरेँ मैले त्यसैमा ठिक छ नि नेपाल जाने तयारी हो यो चाहिँ थाहा छ नि जहिले गए पनि नेपाल जाने तयारी हो यो के कस्तो गइन्छ गइँदैन के हुन्छ कहिले गइन्छ कहिले गइन्छ त्यो चाहिँ थाहा भएन यो भित्र जान थालेन पछि हाल्ला है हावा भएपछि अन्त लुगा भाइ के पनि छैन भनेको त मैले त यसलाई लुगाको धो हुँदैन जति गरे पनि दिमाग लगा पासा दिमाग लगा दिमाग सानो चिजमा त्यसरी नै किने त्यसरी उ गरे मतलब त्यो ठुलो यो चाहिँ ठिक छ यो पनि आउटर भएपछि त आउटर हो आउटर कपडा पनि यसको कपडा पनि राम्रो छ यसको चाहिँ राम्रो छ ल कपडा पनि राम्रो छ त्यही राम्रो पनि छ यो चाहिँ मेरो आउटर मेरो त एकै चिज छ सकियो हो यसमा अहिले हाल्छु हतार भइसक्यो मलाई एकैछिन इन्ड गरेर फेरि नेक्स्ट